प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिकासँग अन्तर्क्रिया गर्नुभएको छ। प्रधानमन्त्री ओली मङ्गलबार दिउँसो काठमाडौँको कमलादीस्थित प्रज्ञा भवनमा आयोजित बालबालिकासँग प्रधानमन्त्री नामक अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएको हो। त्यसक्रममा प्रधानमन्त्री ओलीले नयाँ पुस्ता बहुतै ट्यालेन्ट रहेको बताउनुभयो। नयाँ पुस्ता फेल, असफल, नालायक र अयोग्य नरहेको प्रतिक्रिया दिनुभएको हो। उहाँले विद्यमान शिक्षा प्रणालीमा सुधार गर्दै बालबालिकालाई हतोत्साहित हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले बाल प्रतिभालाई प्रकट हुनै नदिने विद्यमान शिक्षा प्रणाली रहेको उल्लेख गर्दै त्यसमा कर्मशः सुधार गर्दै लैजाने योजना बालबालिकालाई सुनाउनुभयो। वैज्ञानिक पछिल्लो समय शिक्षाको आवश्यकता हामीले खास गरेर प्रणाली त्यस हिसाबले आयो र केही कुरा हाम्रो लाग्ने 2007 साल पछि अब घर पुग्न कति लाग्छ समय भनेको अरू लयहरूमा विद्यालयहरूमा गर्भवती उपयुक्त छैन अनि बिहान तिमीहरू कति बेर उठेर कति बेर घरबाट जान्छौ त्यो अर्को गर्भवती हुँदा पनि नयाँ पिँढी जो अत्यन्त ट्यालेन्ट छ त्यसलाई लद्दुम असफल भन्ने टाचा मारिदिन्छौँ उनीहरूको उत्साह र आत्मविश्वासमा बच्चाहरू चलाइदिन्छौँ र यो वास्तवमा समाजले अपराध गरिरहेका छ। फेल भन्ने, असफल भन्ने, नालायक र अयोग्य भन्ने हाम्रो नयाँ पिँढी छैन। हाम्रो नयाँ पिँढी बहुतै ट्यालेन्ट छ तर त्यो ट्यालेन्टलाई हामी त्यसको ट्यालेन्ट त्यो ट्यालेन्ट चाहिँ प्रकट हुन दिँदैन त्यो प्रतिभा उनीहरूमा रहेको पोटेन्सियल त्यसलाई हामी प्रकट हुन दिँदैनौँ बरु त्यसलाई हाम्रो शिक्षा प्रणालीले बढाउनु पर्ने ठाउँमा हतोत्साहित गरिदिन्छ। यो त हाम्रो परिणामले देखाएको छ। अब यी पक्षहरूलाई हामीले क्रमशः अन्त्य गर्दै सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो, स्तरीय, आकर्षक, प्रभावकारी र अत्यन्त सफल र अरू छोडेर पनि त्यहाँ आउने खालको बनाउने त्यस ढङ्गले जानुपर्ने आवश्यकता छ। प्रधानमन्त्री ओलीले मातृभाषा, राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषाको रूपमा रहेको अङ्ग्रेजी भाषालाई उत्तिकै महत्त्व दिन बालबालिकालाई आग्रह गर्नुभयो। बालबालिकाहरूले नेपाली भाषालाई छाडेर सरकारले अङ्ग्रेजी भाषालाई मात्र महत्त्व दिएको हो भन्ने प्रश्न गरेपछि प्रधानमन्त्री ओलीले त्यसको जवाफमा अङ्ग्रेजी भाषाको पनि उत्तिकै महत्त्व रहेको प्रश्न पार्नुभयो। आधुनिक ज्ञान र प्रविधिलाई प्रयोगमा ल्याउन पनि अङ्ग्रेजी भाषा आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले मातृभाषा र राष्ट्रिय भाषा हामी सबैलाई प्यारो लाग्ने उल्लेख गर्दै अङ्ग्रेजी भाषाको पनि आवश्यकता झनै बढेर गएको बताउनुभयो। विभिन्न देशमा घुम्नका लागि पनि अङ्ग्रेजी भाषा आवश्यक भएकाले त्यसमा पनि जोड दिनु परेको प्रधानमन्त्रीको भनाइ छ। आफ्नो मातृभाषालाई माया गर्छौँ, हामी आफ्नो राष्ट्रिय भाषालाई माया गर्छौँ र हामी अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धालाई पनि ध्यान दिन्छौँ। अहिले हामी हाम्रो भाषाबाटै अन्तर्राष्ट्रिय जगतमा चलाउन सक्ने खालको अवस्था छैन। जस्तो मैले विदेश जानु पर्यो भने या कसैले विदेश जानु पर्यो भने आफू विदेश जाँदा नेपाली मात्रै जानिन्छ भने त्यो विदेशमा चाहिँ चल्दिँदैन किनकि त्यहाँ नेपाली बोल्ने मान्छे छैन। अर्को दोभाषा समेत लिएर जाने हामीसँग क्षमता हुँदैन। त्यसकारण हामीले एक ढङ्गले भन्ने हो भने तिनवटा भाषा, एउटा मातृभाषा जसको जुन मातृभाषा हो त्यो उसले बोल्न सिक्न पाउनुपर्ने, त्यसपछि राष्ट्रिय भाषा जान्नुपर्ने जो राष्ट्रमै माध्यम भाषाको रूपमा राष्ट्रकै सरकारी कामकाजको भाषाको रूपमा त्यसलाई विकास गर्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, अगाडि बढाउनुपर्ने र त्यस अनुसार आजको विज्ञान प्रविधि आदि इत्यादि सञ्चालन गर्नका लागि आजको नयाँ प्रविधिहरू नयाँ विज्ञानहरू त्यसलाई पनि यसमा ल्याउनका लागि पनि ध्यान दिनुपर्ने यतापट्टि छ र हाम्रो संस्कृति, कला, साहित्य आदिको संरक्षण र यी चिजहरूमा ध्यान दिनुपर्ने एकातिर छ। यसलाई भुल्नु हुँदैन र राष्ट्रिय भाषा भुल्यो भने, राष्ट्रिय भाषा कमजोर भयो भने अङ्ग्रेजी जान्दा गर्व गर्ने, नेपाली जानेन भने म त नेपाली जान्दिनँ भनेर त्यसलाई पनि गर्वकै रूपमा लिने नेपाली भएर त्यो राम्रो होइन।
बालबालिकालाई सहज रूपमा शिक्षा दिने व्यवस्था गर्न सरकारले सामुदायिक विद्यालयको गुणस्तरमा जोड दिएको पनि स्मरण गराउनुभयो।